सबैलाई नमस्कार, म जीवन काफ्ले, नेपाल गणित समाजको केन्द्रीय सदस्य र क्यापेसिटी बिल्डिङ वर्कसप फर म्याथमेटिक्स फ्याकल्टी ग्रेड 11 एन्ड 12 को प्रोग्राम कोअर्डिनेटर। हामीले नेपाल गणित समाजले विभिन्न चरणमा विभिन्न खालका प्रोग्रामहरू ल्याइरहेको छ। यो 11-12 को म्याथको केसमा पहिलेदेखि हामी पाठ्यक्रममा हामी सिडिसीसित एउटा खालको छलफलमा थियौँ, गणित हटाउने राख्ने त्यो सन्दर्भ त्यो बहसमा हामी चलिरहेको थियो र गणितलाई हाम्रो पाठ्यक्रममा 11-12 को पाठ्यक्रममा समावेश गर्न सफल भयौँ। अब त्यसपछि हामीले गणित गाह्रो भयो, गणितलाई अब चाहिँ धेरैजना फेल भए, यसलाई समाजसित जीवनसित कसरी जोड्ने भन्ने कुरा चाहिँ अब प्रश्नचिन्ह हामीमाथि आयो। त्यसपछि नेपाल गणित समाजले विद्यार्थीलाई टिचरलाई कसरी यसलाई चाहिँ उनीहरूको इन्हेन्स क्यापेसिटी इन्हान्समेन्ट गर्ने भन्ने तरिकाले हामी छलफल चल्यौँ र हाम्रो एक्जिक्युटिभ कमिटीले यो क्यापेसिटी बिल्डिङ ग्रेड 11 र 12 प्लस टू का फ्याकल्टिजहरूलाई ट्रेनिङ दिने तरिकाले हामीले दोस्रो फेजमा पहिलो फेजमा हामीले इलाममा गरिसकेका छौँ र यो दोस्रो फेजको प्रोग्राम हामीले सञ्चालन गर्दैछौँ। यो प्रोग्राममा हाम्रो कोर कोर्स डिस्कसन, आइसिटी, एमसिक्यू र इभ्यालुएसन सिस्टमलाई हामीले त्यो थिमलाई फोकस गरेका छौँ। पक्कै पनि गणितलाई कसरी चाहिँ विद्यार्थीमा लाने, विद्यार्थीले कन्सेप्चुअली कसरी अगाडि बढाउने, यो के मिसकन्सेप्सनहरू छन् विद्यार्थी टिचर बिच, त्यो कुराहरूलाई वृहत्तम छलफल गर्दा एउटा युनिफर्मिटी होस्, देशभरि टिचरहरू बिच तारतम्य मिलोस् र यो गणितको अध्ययन अध्यापनमा एकरूपता होस् र हाम्रो फ्याकल्टीहरूलाई इन्हेन्समेन्ट होस् र त्यो ट्रेनिङको लागि होइन क्लासरुमभित्रसम्म पुगोस्, विद्यार्थी मास पुगोस् भन्ने तरिकाले हामीले यो सेटअप गरेका छौँ। यसमा अहिलेको टेक्नोलोजी, यो कोरोना पछिको टेक्नोलोजीलाई कसरी जोड्ने त, हाम्रो क्लासरुम म्याथमेटिक्स टिचिङलाई कसरी क्लासरुमसित जोड्ने, विद्यार्थी मास कसरी जोड्ने भनेर आइसिटी टपिक्समा हामी अगाडि बढ्छौँ र मल्टिपल चोइस क्वेसन अहिले चाहिँ हाम्रो विभिन्न चरणमा गणितको चाहिँ अब जिआरई जिम्याटदेखि लिएर लोकसेवा पनि यो एमसिक्यू क्वेसनहरू हालिन्छ। अहिले हाम्रो पाठ्यक्रममा एमसिक्यू क्वेसनको प्रोभिजन पनि छ। त्यो हिसाबले गर्दा त्यो एमसिक्यूलाई कसरी ट्याकलिङ गर्ने त, टिचर स्टुडेन्टमा एउटा कन्फ्युजन पनि थियो, त्यो हिसाबले त्यसलाई पनि कसरी हामीले समावेश गर्ने भनेर त्यसलाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी हाम्रो इभ्यालुएसन सिस्टममा समस्या छ, क्वेसन गाह्रो आयो, एकदम जटिल क्वेसन आयो, हो हामी विज्ञहरूले हामी त्यो गल्ती गरिरहेछौँ, त्यसलाई सुधारेर अगाडि बढाउनुपर्छ। गाह्रो क्वेसन दिएपछि ठुलो मान्छे बन्ने, गाह्रो क्वेसनहरू पढाएपछि ठुलो टिचर बन्ने हाम्रो प्रवृत्ति हामी बिच पनि छ। त्यसलाई कसरी सुधार्ने, इभ्यालु सिस्टमलाई कसरी एकरूपता गर्ने र कसरी यसलाई चाहिँ विद्यार्थीलाई अनफेयर जजमेन्ट गर्ने भन्ने तरिकाले इभ्यालुएसन सिस्टम सम्बन्धी थिममा पनि हामीले यहाँ कन्सन्ट्रेट भएका छौँ। पक्कै पनि देशभरिका 56 पार्टिसिपेन्टहरू यहाँ उपस्थित हुनुभएको छ, मेचीदेखि महाकालीसम्मका पार्टिसिपेन्टहरू हुनुहुन्छ। उहाँहरूले यो 5 दिने अनलाइन मोड र 3 दिने फिजिकल मोड हामीले सौराहले गरिरहेका छौँ चितवनमा, त्यो मोडबाट सिकेका कुराहरू क्लासरुमसम्म जानेछ, गणितलाई कसरी सरल सहज र जीवनसित कसरी जोड्ने भन्ने दिशामा उहाँहरू अगाडि बढ्नुहुनेछ। यो ट्रेनिङले पक्कै पनि आगामी दिनमा हायर लेभलमा म्याथको स्टुडेन्टहरू घटिरहेको छ, एकदम डिक्रिज छ, त्यसलाई पनि टेवा पुर्याउनेछ र त्यसै गरी समस्याहरू टिचर बिच भएका समस्याहरू पनि त्यहाँ उहाँहरू क्लियर भएर जानुहुनेछ। भोलिका दिनमा त्यहाँ टिचरहरूको इन्हेन्समेन्टको लागि रिसर्चसम्म जोडिने कुराहरूसम्म पनि जोडिनेछ र हाम्रो प्रोजेक्ट वर्क र एक्टिभिटिज भन्ने प्रोग्राम छ, त्यो हाम्रो पाठ्यक्रममा छ, त्यो प्रोजेक्ट वर्क र एक्टिभिटिजलाई पनि उहाँहरूले कसरी गराउने आइडिया लिएर जानुहुनेछ। त्यसले गर्दा गणितलाई अहिलेको गणित देख्ने गणित घोक्ने गणित भन्दा पनि देख्ने सुन्ने र जीवनमा प्रयोग गर्ने गणिततिर उहाँहरू कन्भर्ट हुनेछ, गणितप्रति विद्यार्थीको आकर्षण बढ्नेछ र गणितलाई कसरी आइटीसित जोड्ने, कसरी अहिले टेक्नोलोजी जोड्ने भन्ने कुराहरूसित उहाँहरू अपडेट हुनुहुनेछ। पक्कै पनि त्यसपछि हाम्रो यो गणितप्रतिको अलोकप्रिय विद्यार्थी घटेको यो कुराहरूलाई उहाँहरूले सम्बोधन गरेर अगाडि बढ्न यो वर्कसप सफल हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।